Hello, friends. Today I'm gonna tell you about the numericals and the formulas of Unit 6 of Foundation Engineering, and the chapter name goes as the bearing capacity and settlement of shallow foundation. Right? We have lots of formula for this chapter. It has generally the formula are based on Tergaz's theory, Tergaz's bearing capacity theory, along with the effects of water table. है किन एलोङ मैले किन भनेपछि तेर्गाजीले बेरिङ क्यापासिटी निकाल्दा वाटर टेबलको चाहिँ मान्यता लिएको थिएन भन्नाले पनि वाटर टेबललाई चाहिँ फार बिलो द फुटिङ अफ द फुटिङ फार बिलो द लेभल अफ फुटिङ भनेर एच्युम गरेर उनले मानेका थिए। त्यही भएर वाटर टेबल भनेको अब तपाईँहरूलाई म के भन्न देखाउँदैछु है। नेपालीमा भन्दा के हो भनेपछि विशेष गरी नेपालीहरूलाई चाहिँ यो सजिलो होस् हाम्रो स्टुडेन्टहरूलाई भनेर एउटा क्युयु भन्यो। क्युयु अल्टिमेट बेरिङ क्यापासिटी अथवा टोटल ग्रस मतलब टोटल क्यापासिटी भनेको के छ एउटा फुटिङको क्युयु है। नेट अल्टिमेट बेरिङ क्यापासिटी, नेट अल्टिमेट बेरिङ क्यापासिटी ब्याकफिलिङ नगर्दा भनेपछि ब्याकफिलिङ नगर्दाको के हुन्छ। ब्याकफिलिङ भनेको अब क्युयु भनेको हाम्रो टोटल थियो, क्युयु माइनस गामा डिएफ, किनभनेपछि यो सर्टचार्ज मतलब ब्याकफिलिङ गरेपछिको भ्यालु घटाउँदाखेरि भनेको घटाएपछि त ब्याकफिलिङ नगर्दाखेरि आयो होइन। त्यस्तै हाम्रो नेट सेफ बेरिङ क्यापासिटी कति छ भनेको क्यु, नेट अल्टिमेट बेरिङ क्यापासिटी अपन फ्याक्टर अफ सेफ्टी होइन। यो कतिदेखि रेन्ज गर्छ भनेपछि 2.5 to 3। यदि तपाईँले दिएको छैन भनेपछि तपाईँ 2.5देखि 3सम्म कुनै पनि भ्यालु राख्न सक्नुहुन्छ। अनि हाम्रो अर्को छ अनि ग्रस सेफ बेरिङ क्यापासिटी, यहाँ फेरि सर्टचार्ज जोडेपछि ग्रस सेफ बेरिङ आउने नै भयो होइन। अनि तपाईँले म अब यसमा यो देखो तेर्गाजीको जेनरल फर्मुला देखाउँछु। नेट अल्टिमेट बेरिङ क्यापासिटी क्यु इक्वल टु सिएनसी गामा डिएफ एनक्यू प्लस 0.5 गामा बी एन गामा। यो केसको लागि हो, यो जेनरल पनि हो र फुटिङको लागि चाहिँ अब किन भनेपछि यो फुटिङ भनेको हाम्रो के अरे यो स्ट्रिप फुटिङको लागि हो र यसलाई जेनरल पनि भनिन्छ। यो हाम्रो जेनरल फर्मुला हो। त्यस्तै अरू केही फरक छैन, थोरै फरक छ जस्तै स्क्वायर फुटिङ, सर्कुलर फुटिङ, रेक्ट्याङ्गुलर फुटिङहरूमा होइन। स्क्वायर फुटिङमा बस के फरक छ भनेपछि अगाडि सी भनेको अब कोहेसन भइहाल्यो है, डिएफ भनेको डेप्थ अफ फाउन्डेसन, तपाईँलाई म अहिले न्युमेरिकलमा देखाउने छु। यो गामा यो भनेको युनिट वेट अफ सोइल भइहाल्यो। यसको पनि के न के अहिले एउटै भ्यालु हो, यो चाहिँ एउटै भ्यालु हो तर पछाडि वाटर टेबलमा इफेक्ट डिफ्रेन्स छ त्यो म भन्छु। यो भनेको बेस हो है, एनक्यू र एन गामा भनेको कन्सट्यान्ट भइहाल्यो अनि फ्याक्टरहरू भयो, कन्सट्यान्ट भन्दा फ्याक्टरहरू भइहाल्यो है। अनि स्क्वायर फुटिङमा के छ 1.2 सिएनसी गामा डिएफ एनक्यू प्लस 0.4 गामा भी एन गामा। त्यस्तै सर्कुलरमा अरू केही फरक होइन, यहाँ 0.3 0.4को ठाउँमा 0.3 हो। त्यस्तै अलिकति फरक भनेको चाहिँ अब हाम्रो केमा छ भनेपछि जो यो छ यो के अरे रेक्ट्याङ्गुलर फुटिङको लागि, सरी मैले लेख्न भुलेछु यहाँनिर। रेक्ट्याङ्गुलरको फुटिङलाई के छ भनेपछि जेनरल फर्मुलामै हो, तर जेनरल फर्मुलामा अलिकति के फरक छ भनेपछि एनसी ड्यास र यो एन गामा ड्यास है। र एनसी ड्यास र एन जेनरल फर्मुला नै हो, बस 0.5 हो। यसमा अगाडि पनि कुनै एउटा टर्म छैन है, त्यो जेनरल फर्मुला नै हो। अनि यसको चाहिँ के भयो भनेपछि एनसी ड्यास भनेको के कस्तो निकाल्यो, एनसी इन्टु 1 प्लस 0.2 बी/एल, बी भनेको त्यसको ब्रेथ, लेन्थ भनेको लेन्थ अफ फुटिङ है। त्यस्तै एन गामा ड्यास भनेको एन गामा 1 माइनस 0.2 बी/एल। तपाईँलाई कसरी पनि सम्झिन मलाई तपाईँ सजिलो गराउँछु भने जस्तै हाम्रो यतातिर पछाडि एन गामा पछाडि यो छ, यो एनक्यू अगाडि छ, म त यो त एउटा ट्रिक जस्तो तपाईँलाई बुझाउन खोजेको मात्रै। अगाडिको टर्मलाई प्लस पछाडिको टर्मलाई माइनस, तर अरू भ्यालु सबै त्यही हो। यसरी तपाईँको यो फुटिङको भयो। योमा त हामीले के हो वाटर टेबललाई एज्युम नगरेर गरेको तेर्गाजीको हो, तर वाटर टेबल अफकोर्स हुन्छ होइन, कुनै धेरै तल हुन्छ, कुनै माथि हुन्छ, कुनै बिचमा हुन्छ, डिफ्रेन्ट केसेसहरू हाम्रो 4वटा केसहरू हुन्छ, तर इफेक्ट हुन्छ। र त्यो 4वटा केस अनुसार हाम्रो वाटर टेबल इफेक्टहरू पनि हुन्छ। त्यसलाई म गएर तपाईँलाई यसकोमा यो यहाँ फर्मुलाहरू छ, एकचोटि म तपाईँलाई यो एकछिन म होल्ड गर्छु, तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ पज गरेर है। र तपाईँलाई म डाइरेक्ट न्युमेरिकलबाट चाहिँ देखाउँछु, वेट गर्नुहोस्। र तपाईँको लागि एउटा क्वेसन छ, म क्वेसन पढेर सुनाउँछु है। हेर्नु स्क्वायर फुटिङ भनेर चाहिँ अगाडि स्क्वायर फुटिङ भनिहाल्यो। लोकेटेड एट द डेप्थ, यो डेप्थ भनेको डेप्थ अफ 2 मिटर भनेको डेप्थ अफ 2 मिटर डेप्थ अफ फाउन्डेसन
बिलो द ग्राउन्ड सर्फेस हेज टु क्यारी अ सेफ लोड दियो होइन, हाम्रो क्युएस दियो, मतलब क्यापिटल क्युएस है। अनि द सोइल हेज द फलोइङ प्रपर्टिज, एउटा हाम्रो यो भोइड रेसियो दियो, अनि स्याचुरेसन दियो, अनि जी दियो स्पेसिफिक ग्राभिटी, अनि हाम्रो कोहेसन दियो, फाइ दियो, अनि फाइको भ्यालु चाहिँ एनसी एनक्यू एनको भ्यालु दियो। अब हामीलाई के भन्छ भनेपछि फाइन्ड द साइज अफ द फुटिङ इफ द डिजायर्ड फ्याक्टर अफ सेफ्टी इज 3। एन्ड अर्को के भन्छ वाट वुड बी द पर्सेन्टेज रिडक्सन इन द लोड क्यापासिटी अफ द फुटिङ इफ वाटर टेबल राइजेस अप टु द बेस अफ फुटिङ भन्छ है। सुरुमा हामीलाई के भन्छ भनेपछि वाटर टेबललाई एजुम नगरेर हामीलाई सुरुमा के निकाल भन्छ भनेपछि हाम्रो साइज अफ फुटिङ, स्क्वायर फुटिङको साइज निकाल्ने भन्छ। अब हामीलाई डेप्थ अफ फुटिङ दिएको छ डिएफ है, हामीले सेफ लोड क्युएस दियो, भोइड रेसियो दियो, स्याचुरेसन दियो, स्पेसिफिक ग्राभिटी दियो, कोहेसनहरू र इन फ्याक्टरहरू दियो हामीलाई होइन। अब हामीलाई सुरुमा यो जो गिभन भ्यालु भोइड रेसियो स्याचुरेसनहरूबाट छ हामीलाई अब के भन्छ युनिट वेट निकाल्नु पर्ने हुन्छ है। युनिट वेट अब यो क्वेसनमा त अरू क्वेसनमा चाहिँ युनिट वेट डाइरेक्ट दिएको हुन्छ, यो क्वेसनमा चाहिँ अलिकति यो 10 नम्बर पनि क्यारी गरिरहेको छ यो क्वेसनले है। त्यही भएर चाहिँ अलिकति थोरै डिफिकल्ट गराउनलाई अथवा विद्यार्थीको चेक गर्नलाई कतिको भास्टमा गएर पढिरहेछ भनेर यस्तो गरेको हुन सक्ला भन्ने मेरो गेस हो है तपाईँलाई। अब हाम्रो के छ फर्मुला त तपाईँले थाहा नै छ, सोइल पढेरै आउनु भएको छ 5th सेममा भर्खरै है। अब ड्राई युनिट वेट भनेको गामा डब्लु युनिट वेट अफ वाटर जी प्लस एससी अपन 1 प्लस सी, हामीलाई सबै गिभन भ्यालु दियो। गिभन भ्यालु दिँदाखेरि स्याचुरेसन यो गर्दाखेरि युनिट के अरे ड्राई युनिट वेट आयो। हामीलाई अघि क्वेसनले के भनेको थियो रिडक्सन इन द लोड क्यापासिटी इफ द वाटर टेबल भनेको छ होइन, रेज अफ द फुटिङ के राइज अप टु द बेस अफ द फुटिङ भनेको छ है। बेस अफ द फुटिङ भन्नुको अर्थ बेससम्म पनि आइरहेछ होइन, फुटिङको बेससम्म आइरहेछ भने हामीलाई त स्याचुरेटेड युनिट वेट पनि चाहियो नि त है। स्याचुरेटेड युनिटको फर्मुला के हो, सेम यही फर्मुला हो, बसेमा एस हुँदैन अथवा एस भए पनि यी हुन्छ, किनभने एसको भ्यालु स्याचुरेटेडको लागि के हुन्छ एसको भ्यालु 100% स्याचुरेसन छ भन्न खोज्यो, स्याचुरेटेड भनेको 1 भइहाल्यो। त्यही भएर हाम्रो युनिट वेटको स्याचुरेटेड युनिटको त्यहाँ आयो 20.57 आयो। अब हामी चाहिँ मेन 1 नम्बरतिर जान्छौँ साइज अफ फुटिङ पत्ता लगाउनको लागि है। अब हामीसँग छ स्क्वायर फुटिङ, स्क्वायर फुटिङको फर्मुला हामीलाई थाहा नै छ क्यु इक्वल टु 1.2 सिएनसी गामा डिएफ एनक्यू प्लस 0.4 गामा बी एन गामा है। अब हाम्रो किन यहाँ आरडब्लु1 आरडब्लु2 किन भएन भनेपछि हाम्रो वाटर टेबल इफेक्टको हामी छैन, किनभने हाम्रो फर्स्ट क्वेसनमा के भन्छ के अरे नेग्लेक्टिङ वाटर टेबल। तपाईँले यहाँ क्वेसन पनि एकछिन पज गरिदिन्छु तपाईँ हेर्न सक्नुहुन्छ, नेग्लेक्टिङ वाटर टेबल भन्छ कि 1 मा है। त्यस्तै अब हाम्रो अब हामीलाई के दिएछ क्यु सबै हामीलाई भ्यालु दिएकै छ, सी पनि दिएकै छ, सबै दिएकै छ, त्योबाट हाम्रो क्यु आयो। अनि तपाईँलाई म फिगर बुझाउँछु, यो हाम्रो ग्राउन्ड लेभल हो है, ग्राउन्ड लेभल हो, यो फुटिङ हो, र हाम्रो के छ यो बी हुन्छ भने यो पनि बी हुन्छ, र हाम्रो यो डिस्टेन्स पनि बी हुन्छ, यो छ नि यसको यो डिस्टेन्स योभन्दा तल यो वाटर टेबलको के छ अहिले हुन्छ त्यसलाई मैले वाटर टेबलमा भन्छु। अनि हाम्रो यो स्क्वायर फुटिङ भन्नाले यो बी यो लेन्थ इन्टु ब्रेथ एउटै हो है। त्यसपछि हाम्रो तपाईँलाई अब यो चाहिँ नर्मल क्वेसन हो, क्यु एन के अरे नेट यो अल्टिमेट निकाल्नुहोस् है, नेट अल्टिमेट निकाल्नुहोस्, नेट अल्टिमेट गामा डिएफ हो है, गामा डिएफ हो क्युएस हो, यो गर्दाखेरि तपाईँलाई अनि फेरि क्युएस भने क्युएनएस अपन गामा डिएफ क्युएनयु अपन एफ फ्याक्टर अफ सेफ्टी हो। यो गर्दाखेरि हाम्रो यो बी टर्ममा आउँछ किनभने हामीसँग बी छैन यहाँनिर है, बी टर्ममा आइरहेछ, यसै सल्भ गर्दाखेरि तपाईँको क्युएस आउँछ। र टोटल ठुलो क्युएस टोटल सेफ क्यापासिटी भनेको के अरे युनिट पर एरिया इन्टु एरियाको है, सिङ्गल एरियामा यति हो र टोटल एरियामा यो टोटल एरिया भनेको बी स्क्वायर हो, यहाँनिर छुटेर रहेछ है तपाईँलाई फेरि मिस्टेक होला, ए इन्टु ए बी स्क्वायर हो, किनभने बी इन्टु बी गर्दा यो के अरे यहाँनिर बी इन्टु बी हो है, त्यही भएर बी स्क्वायर भएको। यहाँदेखि सल्भ गर्नुहोस्, क्यालकुलेट हाल्नुहोस्, तपाईँको साइज अफ फुटिङ आयो। यो त नर्मल क्वेसन हो। अब त वाटर टेबल इफेक्ट देखाउँछु। व्हेन वाटर टेबल इफेक्ट राइजेस टु द बेस अफ द फुटिङ भन्छ। बेस अफ द फुटिङ भन्यो, अब बेस हाम्रो के हो वाटर टेबल चाहिँ हाम्रो बेस फुटिङको बेससम्म आयो, फुटिङको बेससम्म आयो मतलब यो फुटिङदेखि तलतिर चाहिँ हाम्रो के हो स्याचुरेटेड युनिट वेट हुने भयो, र यो फुटिङभन्दा जस्ट अपवर्डमा चाहिँ हाम्रो के हो ड्राई युनिट वेट हुने भयो है। अब हाम्रो तपाईँले अब आरडब्लु1 को मैले फर्मुला अघि भन्न हल्का थोरै छुट्याएको छु, त्यसलाई आरडब्लु1 जो रिडक्सन फ्याक्टर छ त्यसको आरडब्लु1 को फर्मुला हो 1/2 1 प्लस जेडब्लुएन अपन डिएफ है। आरडब्लु2 को भ्यालु 1 प्लस 1/2 1 प्लस जेडब्लु2 बाई बी हो। अब जेडब्लु1 र जेडब्लु2 भनेको के हो भनेपछि तपाईँलाई भन्छु, जेडब्लु1 भनेको तपाईँको वाटर टेबल, यो वाटर टेबल जो छ
यदि यो फुटिङ है, यो फुटिङ जो छ यो मतलब फुटिङभन्दा माथितिरकोबाट यदि फुटिङको बेस या फुटिङको माथितिर हुन्छ वाटर टेबल भनेपछि वाटर टेबलदेखि ग्राउन्ड लेभलसम्मको डिस्टेन्स भनेको चाहिँ के हो, ZW1 हो। के भने यदि बेस अफ फुटिङ या बेस अफ फुटिङभन्दा माथितिर हुन्छ भनेपछि चाहिँ वाटर टेबलदेखि ग्राउन्ड लेभलसम्मको डिस्टेन्स भनेकै ZW1 हो। तपाईँले हेर्न सक्नुहुन्छ ZW1 भनेकै कति छ, वाटर टेबलदेखि ग्राउन्ड लेभलसम्मको डिस्टेन्स भनेको नै डेप्थ अफ फाउन्डेसन हो। त्यही भएर ZW1 = DF = W2। अब ZW2 भनेको के हो भनेपछि तपाईँको यदि यहाँनिर यसको डिस्टेन्स पनि बिनै हुन्छ है, बिनै हुन्छ। यदि तपाईँको वाटर टेबल यहाँ हुन्थ्यो भनेपछि यदि बिचमा इन्टरमिडिएट लेभलमा हुन्थ्यो हैन, अथवा यहाँनिरको बेसमै हुन्थ्यो भनेपछि चाहिँ वाटर टेबलदेखि फेरि बेस अफ द फुटिङ, यो भनेको यो लाइन कुन बेस अफ द फुटिङ हो। यदि वाटर टेबल यहाँनिर हुन्थ्यो भनेपछि यहाँदेखि यहाँनिरको सम्मको डिस्टेन्स वाटर टेबलदेखि बेस अफ द फुटिङसम्मको डिस्टेन्स भनेको ZW2 हुन्थ्यो। अहिले त त्यो हुने सम्भव छैन, किनभने वाटर टेबल स्वयं बेस अफ द फुटिङमाथि गइसकेछ है, त्यहाँदेखि ZW1 मात्रै हुने भयो, त्यही भएर ZW2 0। त्यसैले हामीले अब स्क्वायर फुटिङ फर्मुला त्यही हो, 1/2 CNC गामा DF एन्ड गामा D। अब हामीले गामा D किन प्रयोग गऱ्यौँ तपाईँलाई भन्छु। यो एरिया भनेको मैले अघि नै के भनिसकेको थिएँ, फुटिङदेखि माथि, द्याट इज सरचार्जको जो सरचार्ज एरियाको भ्यालु भनेको यो हो है। तर अनि यो जो पछाडिको भ्यालु छ है, यो टर्म जो छ यो भनेको बेस अफ द फुटिङ, यहाँनिरदेखि यो बेस अफ द फुटिङ जो छ बेस अफ द फुटिङदेखि तलतिरको भ्यालु हो है, तलतिरको भ्यालु। र यसमा हेर्नुहोस् यो फुटिङदेखि माथितिर हाम्रो के छ, ड्राई छ है, र यो फुटिङदेखि तलतिर चाहिँ स्याचुरेटेड छ। किन भनेपछि यहाँनिर वाटर टेबल यहाँनिरदेखि सुरु भएको छ नि त, त्यही भएर चाहिँ हाम्रो अब यहाँनिर चाहिँ ड्राई हो, गामा D त्यही भएर हो सरचार्जको कम्पोनेन्ट है। अनि हाम्रो यो बेसको कम्पोनेन्टमा चाहिँ गामा स्याचुरेटेड छ, त्यही भएर गामा स्याट यो भएको, यो कुरा चाहिँ विशेष ख्याल गर्नु होला है। त्यसपछि तपाईँले RW1 निकाल्नुहोस्, RW2 निकाल्नुहोस्, अनि हाम्रो फर्मुला तपाईँको फर्मुला छ नै छ, फर्मुला निकाल्नुहोस्। द प्रोसेस इज सेम। अब तपाईँले म यहाँनिर एउटा भन्छु, QU निकाल्नु भयो, QU भनेपछि अब नेट अल्टिमेट बेरिङ क्यापासिटी तपाईँले निकाल्दै हुनुहुन्छ यतिखेर। अब यहाँ गामा D ले नै किन मल्टी गर्नुभयो, यहाँ त अब के भन्न सक्नुहुन्छ भनेपछि यहाँ त गामा D पनि छ हामीसँग, गामा स्याचुरेटेड मतलब गामा ड्राई युनिट वेट अथवा स्याचुरेटेड युनिट वेट दुवै छ। वाइ डिड नट वी भन्ने कुरा हुन्छ, हामीले स्याचुरेटले पनि मल्टिप्लाई गर्न सक्थ्यौँ भन्ने कुरा हो। तर के अरे कस्तो हुन्छ भनेपछि हाम्रो यो भनेको सरचार्ज हो, तपाईँले थाहा नै छ नि त, गामा DF भनेको सरचार्जको कम्पोनेन्ट, सरचार्जको भ्यालु हो है। अनि अब सरचार्जको भ्यालु भनेको के हो, सरचार्जमा कुन भ्यालु छ, ब्याकफिलिङको लागि गामा D छ नि त है, यहाँनिर गामा D सरचार्जको लागि कुन भ्यालु छ, यहाँनिर गामा D को भ्यालु छ नि त, त्यही भएर चाहिँ यहाँनिर गामा D राखिएको है। त्यही भएर अब जे छ त्यही घटाउनु पऱ्यो नि त, त्यही भएर गामा D × DF हो। त्यस्तै अब जोड्दाखेरि पनि QS निकाल्दाखेरि पनि हामीलाई गामा D जो छ माथितिर गामा D नै राख्नुपर्छ। त्यसरी अघिको जस्तै QS भनेको QS सानो QS × एरिया भयो, यसरी गर्दाखेरि हाम्रो QS आयो। हाम्रो अगाडि गिभन QS कति थियो, 800 थियो। हाम्रो चेन्ज इन पर्सेन्टेज भनेको थियो, चेन्ज B को भ्यालु तपाईँले कति राख्ने भन्दाखेरि B को भ्यालु चाहिँ चेन्ज हुन्छ, एउटै फुटिङको न्युमेरिकल गरिरहेछौँ। B को भ्यालु हाम्रो 1.28 मिटर अघि यहाँ थियो भनेपछि त्यही B को भ्यालु नै हामीले यहाँनिर राख्छौँ है, यो केसमा त्यही भ्यालु नै राख्छौँ। हाम्रो चेन्ज इन पर्सेन्टेज इन रिडक्सन अफ लोड क्यापेसिटी 800 - 752 गर्दाखेरि आयो। नेक्स्ट क्वेसनको लागि पार्ट 2 हेर्नुहोस्, किनभने भिडियो हल्का थोरै लामो भएछ, एकदम इम्पोर्टेन्ट, योभन्दा पनि अझ बढी इम्पोर्टेन्ट सिकाउँदैछु। पार्ट 2 हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।